नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिम सरकारले पनि राष्ट्रिय प्रजातन्त्र दिवस मनायो। शहीदको सपनालाई व्यवस्था गर्दै नेतृत्वले राज्य व्यवस्था नै परिवर्तन गर्न खोजेको आरोप। प्रदेश सरकारद्वारा कोरोना प्रभावितलाई अनुदान रकम वितरणमा ढिलाइ। कृषक छनौट गरी सम्झौता भइरहेको कृषि निर्देशनालयको दावी। धनगढीको नगर विकास समितिले व्यवसायीलाई भाडा रकम छुट दिने। कोरोनाले प्रभावित भएका व्यापारीलाई केही राहत पुग्ने विश्वास। धनगढीमा कृषकहरूका लागि शत्रु जीव व्यवस्थापन पाठशाला सञ्चालन। कार्यक्रमले जीवहरूको व्यवस्थापन गरी उत्पादनमा वृद्धि हुने अपेक्षा। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन, के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। कैलालीको घोडागोडीमा एक महिलाको शव फेला परेको छ। घोडागोडी नगरपालिका 4 रामजानकी सामुदायिक वनभित्र सोही ठाउँकी 72 वर्षीय परदेशिनी चौधरीको खप्पर र खुट्टा अलग भएको अवस्थामा शव भेटेको इलाका प्रहरी कार्यालय सुखटका प्रमुख प्रहरी नायब परीक्षक सागर बोहराले बताउनुभयो। शवसँगै लेहेङ्गा, तिलहरी र 2500 रुपियाँ पनि भेटिएको छ। प्रहरीका अनुसार सडेको अवस्थामा भेटिएको शव जंगली जनावरले खाएको जस्तो समेत देखिएको छ। चौधरी गत माघ 26 गते घरबाट बेपत्ता भएकी थिइन्। घटनाको थप अनुसन्धान भइरहेको छ। शुक्रबार 71औं राष्ट्रिय प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालको इतिहासमा 104 वर्ष क्रूर जहानीय राणा शासन विरुद्ध नेपाली जनताले लामो संघर्ष र बलिदान गरी 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। प्रजातन्त्रको स्थापना पश्चात ज्यानको समेत बलिदान दिने वीर शहीदहरूको सम्मान तथा योगदानको स्मरण र नेपाली जनताको जितको खुसियालीमा हरेक वर्ष फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पनि एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाएको छ। मुख्यमन्त्री कार्यालयबाट बाजागाजासहित निस्किएको र्याली आर्थिक मामिला तथा कानुन मन्त्रालयको परिसरमा पुगेको थियो। प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुख शर्मिला पन्त रहनु भएको थियो। जहानीय राणा शासनबाट मुक्त गरी देशलाई अन्धकारबाट उज्यालोतर्फ लैजान शहीदहरूले खेलेको भूमिकाको प्रशंसा गर्दै प्रदेशका आर्थिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले तीनै वीर शहीदहरूको बलिदानबाट आएको व्यवस्थालाई अहिलेका नेतृत्वहरूले आत्मसात गर्न नसकेको र देशलाई फेरि अन्धकारतर्फ लैजान खोजेको आरोप लगाउनुभयो। हुँदैन बिहान मेरी तारा झरेर नगए, बन्दैन देश 2-4 सपुत मरेर नगए। त्यो अन्धकार युगको अन्त्यका निम्ति एउटा आततायी निरङ्कुश जानीय युगको अन्त्यका निम्ति महान शहीदहरूले जीवनको उत्सर्ग गर्नुभयो। आज हाम्रो संविधानले नदिएको कुरा, मध्यावधि चुनावको परिकल्पनै गरेको छैन। एउटा आँखा नहुने मान्छेले पनि त्यो छामेर पनि पढ्न सक्छ, हेर्न सक्छ। मध्यावधि निर्वाचनको कुनै व्यवस्थै छैन। व्यवस्थै नभएको कुरालाई अगाडि सारेर स्पष्ट व्यवस्था छ। जुन दल विभाजित हुन्छ, बहुमत केन्द्रीय कमिटीको पदाधिकारी सहित केन्द्रीय सदस्यहरूको बहुमत जहाँ रहन्छ त्यो आधिकारिक पार्टी हो भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। बहुदलीय व्यवस्थामा बहुमतको कदर हुन्छ, बहुमतको निर्णय हुन्छ, अल्पमतको सम्मान हुन्छ।
कार्यक्रमको अवसरमा प्रदेश सरकारले 3 वर्षमा गरेको प्रगति विवरण समेत सार्वजनिक गरिएको छ। सुशासन तथा मानवाधिकारको क्षेत्र, कानुन तर्जुमा एवं कार्यान्वयन, सङ्गठन संरचना तथा कार्यालय व्यवस्थापनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको सरकारले जनाएको छ। यस्तै सरकारले भौतिक पूर्वाधार, आर्थिक विकास, कृषिमा आधुनिकीकरण, पर्यटन तथा गरिबी निवारणको सवालमा समेत ठूलो उपलब्धि हासिल गरेको सरकारले दाबी गरेको छ। तर सत्तारूढ दलकै प्रदेशसभा सदस्य महेश दत्त जोशीले भने 3 वर्षको अवधिमा प्रदेश सरकार पूर्ण रूपमा असफल भएको तथा मुख्यमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्नेमा कुर्सी बचाउने खेलमा लिप्त रहेको बताउनुभयो। प्रदेश सरकार ढिला सुस्ती भयो र कामको योजना अनुसार अगाडि बढेन, नीति तथा कार्यक्रममा पनि टेक्न सकेन, बजेटमा पनि टेक्न सकेन। त्यसैले प्रदेश सरकार फेल भएको कुरालाई अहिले चाहिँ सबैतिर यो अनुभूति गरिएको छ। किनभने प्रदेश सरकारको योजनाहरूमा कार्यान्वयन नगर्ने, समय खेर फाल्ने, आफ्नो योजनामा कार्यान्वयन नगर्ने र कुर्सी बचाउने दाउमा, खास गरी प्रदेशको मुख्यमन्त्री र उहाँको मन्त्रीमण्डलका मन्त्रीहरू कुर्सी बचाउने दाउमा रहे। अधिकांश मन्त्रीहरू, अब 2टा मन्त्रीहरू त अहिले बाहिरिसकेका छन्, प्रदेश सरकार त्यसै पनि अल्पमतमा परिसकेका छ। नैतिकताको आधारमा पनि मुख्यमन्त्रीज्यूले राजीनामा गर्नुपर्ने हो, छोड्नुपर्ने हो। उहाँको मुख्यमन्त्री पद चाहिँ अल्पमतमा परिसकेको यो अवस्थामा उहाँको योजनाहरू फेल भएको छ। तर जनताले जुन आशा र अपेक्षा गरेका थिए त्यो अनुसार बजेटहरू पनि कार्यान्वयन हुन सक्यो। यता मुख्यमन्त्री त्रिलोचन भट्टले भने अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको भए पनि जनताका धेरै समस्या समाधान भएको दाबी गर्नुभयो। विगतको केन्द्रीकृत राज्य व्यवस्थाले विकासमा फड्को मार्ने अवसर नै नदिएको अवस्थामा सङ्घीयताले नै विकासमा गति दिएको भन्दै उहाँले सबै कामको परिणाम एकैचोटि नआउने भएकाले धैर्य गर्नुपर्ने धारणा राख्नुभयो। सोचे अनुसार, चाहे अनुसार विकास गर्ने कुरा, यसलाई तीव्र गतिमा अगाडि बढ्ने कुरा नभएको हुन सक्छ। तर यसको अर्थ यो होइन केही पनि भएको छैन भन्ने कुरा होइन। आज जुन व्यवस्था हामीले अपनाइरहेका छौँ यो व्यवस्था भनेको आम जनताले चाहना गरे अनुसारको व्यवस्था हो। सबैलाई थाहा छ, हिजो एउटा सानो योजना लिनको लागि हामीले काठमाडौँ पुग्नुपर्ने एकात्मक व्यवस्थामा त्यो प्रकारको समस्याहरू थियो। तर आज हामी नजिकबाट त्यो सेवा लिन सक्छौँ, त्यो विकास लिन सक्छौँ। आज गाउँमा सबै ठाउँमा हामीले यो कुरा महसुस आम जनताले गरेका छन् कि कमसे कम हिजो भन्दा फरक तरिकाले विकास भइरहेको छ भनेर। तर यसको परिणाम एकैचोटि नआउन सक्छ। यसको परिणाम जनताले खोजेका छन् तर त्यो परिणाम एकैचोटि नआउन सक्छ र त्यसको लागि पनि हामी धैर्य धारण गर्नै पर्ने हुन्छ र हामीले त्यो अनुसारको तीव्र गतिमा छिटोभन्दा छिटो परिणाम दिनको लागि हामीले काम गर्नै पर्ने हुन्छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथिमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 साल माघमा बलिदानी दिनुभएको थियो। प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उहाँहरूलाई तत्कालीन राणा शासकहरूले मृत्युदण्ड दिएका थिए। यो दिन उनै वीर शहीदहरूको योगदानको कदर, सम्मान तथा स्मरण र जनताको जितको खुसियालीमा विभिन्न कार्यक्रम गर्दै प्रजातन्त्र दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउने गरिन्छ। धनगढीमा आयोजना गरिएको कार्यक्रममा थुप्रै झाँकीहरू समेत प्रस्तुत गरिएको थियो। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी। बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेकी बैतडीकी भागरथी भट्टको अन्त्येष्टि गरिएको छ। बलात्कार तथा हत्या र पत्ता नलागेसम्म सब नबुझ्ने बताएका मृतकका परिवारले अभियुक्त दिनेशलाई प्रहरीले सार्वजनिक गरे पनि भरपर्दो प्रमाण फेला नपरेको भन्दै सब बुझ्न अस्वीकार गरेका थिए। हत्या गरेपछि बलात्कार भने नगरेको दावी गर्दै आएका दिनेशले बिहिबार उनका बुवा समेत राखेर सरकारी वकिलमा गरिएको बयानमा भने आफूले नै बलात्कार गरी हत्या गरेको स्वीकार गरेपछि मात्र मृतकका आफन्तले सब बुझी अन्त्येष्टि गरेका छन्। अभिभावकको रहोबरमा बयान लिने क्रममा अभियुक्तले बलात्कारपछि हत्या गरेको अभियोग स्वीकारेपछि
भागरथीका परिवारले सब बुझेका छन्। बलात्कारपछि भागरथीको हत्या अभियोगमा पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको उनकै भाइ नाता पर्ने अन्दाजी 18 वर्ष दिनेश भट्टले घटना घटाएको भरपर्दो प्रमाण प्रहरीले पेश नगरेको भन्दै सब बुझ्न अस्वीकार गरेका परिवारले शुक्रबार सब बुझेका हुन्। मृतक भागरथीका दाजु केशव भट्टले 14 दिनदेखि जिल्ला अस्पताल बैतडीको शवगृहमा राखिएको भागरथीको पार्थिव शरीर बुझेका हुन्। अभियुक्त आफ्नै परिवारको सदस्य भए पनि प्रहरीले कानूनको कठघरामा उभ्याएपछि न्याय पाएको अनुभूति भएको उहाँले बताउनुभयो। यस्तै भागरथी भट्टको शव आफन्तले बुझेसँगै राष्ट्रिय झण्डा उडाएर अन्त्येष्टि गरिएको छ। मृतक भेटिएकी 17औं दिनमा शुक्रबार उनका आफन्तले शव बुझेका हुन् भने शवलाई शुक्रबार नै दशरथनगर नगरपालिका 6 सेराई स्थित महाकाली आर्यघाटमा अन्त्येष्टि गरेको भागरथीका काका शिवराज भट्टले जानकारी दिनुभयो। भागरथीको शवयात्रामा घर परिवार, आफन्त, शुभेच्छुक, जनप्रतिनिधि, राजनीतिक दल लगायतको सहभागिता रहेको थियो। गत माघ 22 गति विभत्स र निर्वस्त्र अवस्थामा फेला भेटिएपछि अपराधको पत्ता लगाउनुपर्ने माग राख्दै आफन्तले उनका शव बुझ्न अस्वीकार गरेको थियो। भागरथीको शव परीक्षण रिपोर्टमा बलात्कारपछि हत्या भएको उल्लेख छ। सार्वजनिक गरेको दिनसम्म अभियुक्त दिनेशले आफूले भागरथीको हत्या मात्रै गरेको बताउँदै आएका थिए। तर बिहीबार दिनेशका बाबु समेत राखेर सरकारी वकिलमा गरिएको बयानमा भने दिनेशले आफूले नै बलात्कार गरी हत्या गरेको स्वीकार गरेका थिए। त्यसपछि मात्रै भागरथीका आफन्तले शव बुझ्न मानेका हुन्। गत माघ 21 गति विद्यालयबाट घर फर्किने क्रममा बेपत्ता भएकी भागरथी भोलिपल्ट माघ 22 गति दोगडागेदार गाउँपालिकाको लवलिक सामुदायिक वनमा बलात्कारपछि हत्या गरेको अवस्थामा मृत फेला परेकी थिइन्। उनको हत्यारा पत्ता नलागेसम्म शव नबुझ्ने परिवारको अडानपछि 23 गतेदेखि सब जिल्ला अस्पतालको शवगृहमा राखिएको थियो। दिनेशले यो घटना भागरथीका बुवाले करिब 30 वर्ष अघि आफ्नै फुपूमाथि गरेको बलात्कारको बदला लिन घटाएको बयान समेत दिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले बताएका छन्। मृतक र अभियुक्तका आफन्तले पनि भागरथीका बुवा 16 र 17 वर्षको हुँदा त्यो घटना भएको र पछि उनलाई अदालतबाट 6 महिना कैद सजाय भएको कुरा साँचो भएको स्वीकार गरेका छन्। बैतडी समाज कैलालीले यही शनिबार वृहत रक्तदान कार्यक्रम गर्ने भएको छ। पछिल्लो समय देखिएको रगत अभावको समस्यालाई मध्यनजर गर्दै बैतडी समाज कैलालीले 5औं पटक वृहत रक्तदान कार्यक्रम गर्ने भएको हो। बैतडी समाज कैलालीले आफ्नो स्थापना कालदेखि नै विविध सामाजिक र मानवीय सेवामा टेवा पुग्ने कार्यहरू गर्दै आइरहेको जानकारी दिँदै कार्यक्रम संयोजक राजबहादुर चन्दले यही फागुन 8 गते शनिबारका दिन बिहान 9 बजे होटल जलसाको प्राङ्गणमा वृहत रक्तदान कार्यक्रम सञ्चालन हुने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना प्रभावितहरूलाई सहयोग गरी व्यवसाय सञ्चालन गर्न प्रेरित गर्ने उद्देश्यले अनुदान दिने कार्यक्रम ल्याएको थियो। सो कार्यक्रम रोजगार गुमाएका अधिकांश युवाहरूले स्वदेशमै व्यवसाय गर्ने उद्देश्यले आवेदन फारम भरेका थिए। फारम भरेका युवाहरू रोजगारका लागि विदेश पुगिसक्दा समेत सरकारले अनुदान रकम वितरण गर्न सकेको छैन। यस अवस्थाले सरकारको काम र इच्छाशक्तिमाथि नै प्रश्न उठ्न थालेको छ। कोरोना प्रभावितहरूलाई सरकारले कृषिमा अनुदान दिने खबरले प्रदेशभरिबाट 3118 जनाले इच्छापत्रको आवेदन फारम भरेका थिए। स्वदेशमै स्वरोजगार बन्ने उद्देश्य बोकेका युवाहरूले अनुदान पाउने आशमा लामो समय पर्खेको भए पनि समयमै अनुदान नपाएपछि उनीहरू निराश बन्दै रोजगारको खोजीमा हिँड्न थाले। कोरोना संक्रमणको चरण अवस्थामा सरकारले पहिलो पटक सूचना प्रकाशन गरेकोमा अवस्था मत्थर हुँदै जाँदा सरकारले इच्छापत्र पेश गरेकाहरूले व्यवसाय सञ्चालनको लागि माग आवेदन फारम भर्न पुनः अर्को सूचना सार्वजनिक गर्यो। त्यस अवस्थासम्म आवेदन लिई व्यवसाय सञ्चालन गर्न इच्छा देखाएका करिब 80% युवाहरू बाहिर गइसकेको थिए। सरकारले यसको कामले विश्वसनीयता समेत नरहेको भन्दै दोस्रो पटकको सूचना अनुसार माग फारम समेत भरेनन्, जस कारण निकै न्यून संख्यामा मात्रै माग फारम भर्नेहरू देखिए। माग फारममा भरेको लामो समयसम्म पनि अनुदान रकम प्राप्त नभएको भन्दै गुनासो बढेको छ। तर कृषि ज्ञान केन्द्र कैलालीका अनुसार 1256 जनाले अनुदान दिन इच्छा देखाएकोमा 91 जनाले मात्रै माग गरेको र त्यसमध्ये 88 जनाको स्वीकृत भएर काम अघि बढेको जनाएको छ। यस कार्यालयबाट कृषि निर्देशनालयमा सिफारिस मात्रै गर्ने भएकाले अन्यको हकमा आफूलाई थाहा नहुने कृषि ज्ञान केन्द्र कैलालीका सूचना अधिकारी जनकराज बोहराले बताउनुभयो।
सामान्यतया कैलाली जिल्लाको हकमा हाम्रो कृषि ज्ञान केन्द्र कैलालीमा 1728वटा फारमहरू कृषि यन्त्रीकरण कार्यक्रम जुन कृषि विकास निर्देशनालय नेपालको सूचनाको कार्यक्रम हो त्यसको लागि अहिलेसम्म 1728वटा फारमहरू दर्ता भएका छन्। कार्यक्रम कृषि विकास निर्देशनालय डोटीको कार्यक्रम हो र हामी कृषि विकास निर्देशनालय मातहतको एउटा कार्यालय भएको नाताले हामीले चाहिँ कैलाली जिल्लाका आवेदनहरूको कलेक्सनको जिम्मेवारी पाएका थियौँ र कृषि ज्ञान केन्द्रले यसरी कलेक्सन गरेका आवेदनहरूको सङ्ख्या 2728 रहेको तपाईँलाई अघि पनि भने मैले 1728। सुदूरपश्चिम कृषि निर्देशनालयले कार्तिक 28 गते सूचना प्रकाशित गरेको थियो। उक्त प्रकाशित सूचना अन्तर्गत मङ्सिर महिनासम्ममा समग्र सुदूरपश्चिमका 9वटै जिल्लाहरूबाट 3118वटा आवेदन फारमहरू दर्ता भएका छन्। त्यसमा कञ्चनपुरबाट 811, कैलालीबाट 1795, डडेलधुराबाट 89, बैतडीबाट 197, दार्चुलाबाट 30, बझाङबाट 89, बाजुराबाट 40, अछामबाट 20 र डोटीबाट 47वटा आवेदकहरूले आवेदन फर्म भरेको कृषि निर्देशनालयका अधिकृत केशवराज पाण्डेले बताउनुभयो। हाल पहाडी क्षेत्रका जिल्लाहरूमा कार्य भइरहेकोमा अबको 2-3 हप्ता भित्रमा कैलाली कञ्चनपुरमा पनि उक्त कार्यक्रम सञ्चालनमा आउने भएको अधिकृत पाण्डेले बताउनुभयो। विभिन्न क्षेत्रका हरेक किसानहरूको अवस्थाबारे अध्ययन गर्दै उनीहरूका समस्याको समाधानको समेत व्यवस्था गर्ने कार्यक्रम रहेको उहाँको भनाइ छ। कार्तिक 28 गते सूचना प्रकाशन गरेका थियौँ र मङ्सिर 18 गतेसम्ममा आएको थियो। त्यसमा सुदूरपश्चिमका 9वटा जिल्लाबाट 3118वटा निवेदन दर्ता भएका छन्। त्यसमा कञ्चनबाट 811, कैलाली 1795, डडेलधुराबाट 89, बैतडीबाट 197, दार्चुलाबाट 30, बझाङ 89, बाजुरा 40, अछाम 20 र डोटी 47। पहाडी जिल्लाहरूलाई प्रमुख प्राथमिकतामा राखेर काम अघि बढाएको कृषि निर्देशनालयले अन्य जिल्लाहरूमा पनि चाँडै काम अघि बढाउने जनाएको छ। करण ताम्रकार, STS न्यूज, धनगढी। डडेलधुराका किसानलाई फलफूल बगैँचा पुनर्स्थापना तथा ह्रास रोग नियन्त्रण सम्बन्धी अभिमुखीकरण गराइएको छ। बिहीबार जिल्लाको भागेश्वर गाउँपालिकाका किसानहरूलाई सुन्तला जातका फलफूल बगैँचा पुनर्स्थापना तथा ह्रास रोग नियन्त्रण सम्बन्धी अभिमुखीकरण गराइएको हो। बाली संरक्षण प्रयोगशालाले वार्षिक कार्यक्रम अन्तर्गत गरेको सो अभिमुखीकरणलाई बाली संरक्षण प्रयोगशाला कञ्चनपुर सुन्दरपुरको आयोजनामा सञ्चालन गरिएको बताइएको छ। किसानहरूलाई सुन्तला जातका फलफूलमा लाग्ने रोग र नियन्त्रणका उपायबारे अभिमुखीकरणमा सुझाएको जनाएको छ। कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख रामचन्द्र भट्टले किसानहरूलाई व्यावसायिक रूपमा सुन्तला खेती गर्नुका साथै त्यसलाई दिगोपन कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले सो अभिमुखीकरण गराएको बताउनुभयो। STS न्यूजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम सरकारले पनि राष्ट्रिय प्रजातन्त्र दिवस मनायो। शहीदको सपनालाई बेवास्ता गर्दै नेतृत्वले राज्य व्यवस्था नै परिवर्तन गर्न खोजेको आरोप। प्रदेश सरकारद्वारा कोरोना प्रभावितलाई अनुदान रकम वितरणमा ढिलाइ, कृषक छनौट गरी सम्झौता भइरहेको कृषि निर्देशनालयको दावी। धनगढीको नगर विकास समितिले व्यवसायीलाई भाडा रकम छुट दिने, कोरोनाले प्रभावित भएका व्यापारीलाई केही राहत पुग्ने विश्वास। धनगढीमा कृषकहरूका लागि शत्रुजी व्यवस्थापन पाठशाला सञ्चालन, कार्यक्रमले जीवहरूको व्यवस्थापन गरी उत्पादनमा वृद्धि हुने अपेक्षा। ब्रेकपछि STS न्यूजमा स्वागत छ। अब बाँकी समाचार। डोटीमा एक विवाहित युवती मृत अवस्थामा फेला परेकी छन्। जिल्लाको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 पुणे पार्टीकी अन्दाजी 30 वर्षीय मीना औजी घरभित्रै मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले बिहीबार राति छाती दुखेको भन्दै सुतेकी औजी बिहान मृत अवस्थामा फेला परेको बताए। उहाँका अनुसार माइती पक्षले विगतमा श्रीमान श्रीमती बीच विवाद भएकोले हत्याको आशंका गरेका छन्। सोही आधारमा सो पूर्वपक्षका लागि उनका श्रीमान प्रकाश नागरिकलाई नियन्त्रणमा लिएको बताएको छ। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल डोटीमा राखिएको छ।
धनगढीमा रहेको नगर विकास समितिले व्यवसायहरूलाई भाडामा छुट दिने निर्णय गरेको छ। नगर विकास समितिले भवन व्यवसाय सञ्चालन गरिरहेका व्यवसायहरू मारमा परेको भन्दै उनीहरूलाई बन्दाबन्दी अवधिको 50% भाडा छुट गर्ने जनाएको छ। नगर विकास समिति धनगढीले आफ्नो भवनमा व्यवसाय सञ्चालन गरेर बसेका व्यापारीहरूले भाडा रकममा छुट पाउने भएका छन्। बिहिबार बसेको नगर विकास समितिको बैठकले नगर विकास समितिका कम्प्लेक्स भवनका सटर घरहरू भाडामा लिएर बसेका व्यवसायी तथा सर्वसाधारणहरूको लकडाउन अवधिको 50% भाडा रकम छुट गर्ने निर्णय गरेको धनगढी उपमहानगरपालिकाका प्रमुख समेत रहनुभएका नगर विकास समितिका अध्यक्ष निरुपबहादुर ओडले बताउनुभयो। यस सहयोगले व्यवसायीहरूलाई थोरै भए पनि राहत पुग्ने तथा व्यवसायमा टिकाइ राख्न सहयोग गर्ने उहाँको भनाइ छ। हिजो दुईटा महत्त्वपूर्ण निर्णय गर्यो। एउटा निर्णय जुन लकडाउनको बेला चैत 11 गतेदेखि असाढसम्म जुन लकडाउन थियो त्यो लकडाउनका बेलासम्ममा 50% भाडा छुट गर्ने निर्णय एउटा गर्यो। नगरपालिकाले पनि 50 नै गरेको छ। अब नगरपालिकाको प्रमुख र नगर विकासको प्रमुख पनि एउटै हुँदा दुईटै निर्णय फरक नगर्ने भन्ने किसिमको पनि भयो। समितिमा पनि हामीले हिजो व्यापक रूपमा हामी 2-3 घण्टा छलफल गऱ्यौँ। 50% गर्ने भन्ने किसिमको सबैको सहमति भएपछि हामी त्यही पक्षमा। नगर विकास समितिको निर्णयले आफूहरूलाई केही सहज हुने व्यवसायीहरूको अपेक्षा छ। कोरोना संक्रमणको त्रासले देशमा जारी गरिएको बन्दाबन्दीले आफूहरू नराम्ररी प्रभावित भएको तथा सो समयमा व्यवसाय पूर्ण रूपमा बन्द रहेकाले नगर विकास समितिबाट केही सहयोगको अपेक्षा गरिएकोमा निर्णय पनि सोही बमोजिम भएको व्यापारीहरूको भनाइ छ। बन्दाबन्दीदेखि हालसम्म पनि कतिपयले भाडा तिर्न नसकेको भन्दै 50% छुटले केही राहत हुने व्यवसायी सागर जोशीले बताउनुभयो। लकडाउनको जुन प्रथम चरणको लकडाउन थियो नि त्यसमा नगरपालिकाले हामीलाई 50% छुट गरेको हो। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। सारा व्यवसाय धराशायी भएको बेलामा 50% राहत पाउनु पनि एउटा राम्रै कुरो हो। कोरोना रोकथामका लागि सरकारले 2077 चैत्र 11 गतेदेखि 2077 जेठ मसान्तसम्म देशमा बन्दाबन्दी जारी गरेको थियो। सो अवधिको भाडा रकमहरू मिनाहा गर्न तथा छुट गर्न व्यवसायीहरूले माग गरेको भए पनि त्यो मागमै सीमित रहेको छ। धेरै व्यवसायीहरूले बन्दाबन्दीको अवधिको भाडा समेत तिर्नु परेकाले निकै मार्कामा परेका छन्। महेश बडु, STS न्युज, धनगढी। कैलाली र कञ्चनपुरमा विभिन्न ठाउँबाट लागु औषध सहित केही व्यक्ति पक्राउ परेका छन्। यसका साथै बालिकालाई यौन दुर्व्यवहार तथा बलात्कार गर्नेहरू समेत पक्राउ परेका छन् भने एकजनालाई कारागार चलान गरिएको छ। कञ्चनपुरमा मोटरसाइकल र लागु औषध सहित एकजना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलसुरी मातहत बोर्डर आउटपोस्ट थापाचोकबाट खटीको सीमा गस्ती टोलीले बेलौरी नगरपालिका वडा नम्बर 1 फटियाबाट मोटरसाइकल र लागु औषध सहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ परेमा धनगढी उपमहानगरपालिका 6 मटियारी बस्ने 18 वर्षीय विवेक राणा रहेको सशस्त्र प्रहरीले जनाएको छ। उनले चलाएको C5P9017 नम्बरको मोटरसाइकल शङ्का लागि चेक जाँच गर्ने क्रममा निजको साथबाट 6 ग्राम लागु औषध ब्राउन सुगर बरामद गरेको हो। यस्तै 140 नेपाली रुपैयाँ र रेडमी नोट 8 मोबाइल समेत बरामद गरी आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय बेलोरीमा बुझाएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै कञ्चनपुरमै लागु औषध सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको भीमदत्त नगरपालिका 18 का हेमन्त पाठक र भीमदत्त नगरपालिकाकै वडा नम्बर 3 बस्ने जीवन शर्मा रहेका छन्। पाठकको साथबाट 9 पुडिया 600 मिलिग्राम लागु औषध खैर हेरोइन जस्तो देखिने धुलो पदार्थ बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। स्थित शर्माको साथबाट पनि 2 पोका 100 मिलिग्राम लागु औषध खैर हेरोइन जस्तो देखिने धुलो पदार्थ बरामद गरेको उहाँले बताउनुभयो। दुवैजनालाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच कञ्चनपुरमा बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। जिल्लाको बेलौरी नगरपालिका 6 विद्यानगरमा रहेको महाकाली माध्यमिक विद्यालयका शिक्षक 53 वर्षीय मधुविलास ढुङ्गारालाई बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरेको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले महाकाली माध्यमिक विद्यालयमै 6 कक्षामा अध्ययनरत 14 वर्षीय बालिकामाथि ढुङ्गानाले विद्यालयमै यौन दुर्व्यवहार गरेको आरोपका आधारमा पक्राउ गरेको बताउनुभयो। उहाँका अनुसार ढुङ्गानाले फागुन 5 गते बुधबार बिहान 11 बजेतिर विद्यालयमै बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। ढुङ्गानालाई अनुसन्धानका लागि प्रहरीले हिरासतमा राखेको छ। पीडित बालिकाका अभिभावकले उनी विरुद्ध किटानी जाहेरी दिएपछि थप कारबाहीको प्रक्रिया अघि बढ्ने प्रहरीले जनाएको छ। यस्तै यता धनगढीमा 4 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका युवक कारागार चलान भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 9 घुइयाघाटकी 4 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा गत पुसमा पक्राउ परेका भारतको उत्तर प्रदेशका 19 वर्षीय रविकुमार कोरी कारागार चलान भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक प्रत्येक विष्टले बालिकामाथि बलात्कार गरेको आरोपमा पक्राउ परेको कोरीलाई जिल्ला अदालतमा भएको थुन्चेक बहस पछिको आदेशअनुसार कारागार चलान गरेको बताउनुभयो। ती युवकलाई गत पुसमा पीडित पक्षले दिएको जाहेरीका आधारमा प्रहरीले पक्राउ गरेको थियो। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय स्थल खप्तड हेर्न स्वदेशी तथा विदेशी पर्यटक आउने संख्या दिन प्रतिदिन घट्न थालेको छ। पछिल्लो समय कोभिड-19 का कारणले ओह्रालो लागेको नेपालको पर्यटन व्यवसायको असर खप्तडमा पनि पर्न थालेको छ। बझाङतर्फको खप्तड जाने अन्तिम गाउँ दारुगाउँमा पर्यटकहरूको सेवा सुविधाका लागि स्थानीयवासीले होमस्टे बनाएको भए पनि पछिल्लो समय पर्यटकहरूको आउने क्रम न्यून भएपछि व्यवसाय धरापमा परेको हो। जय पृथ्वी राजमार्गका लामातोला हुँदै दारुगाउँसम्मको यातायातको सुविधालाई भरपर्दो बनाउन सडकको स्तर उन्नति भइरहेको छ। खप्तड छान्ना गाउँपालिकाका अध्यक्ष बर्कबहादुर रोकाएले एग्रो टुरिज्मलाई जोडेर लिने हिसाबले दारुगाउँमा होमस्टेका लागि केही पूर्वाधार पनि निर्माण हुन लागेको बताउनुभयो। सडकको यातायातबाट 4-5 घण्टा उकालो हिँडेर खप्तड पुग्ने हुँदा अहिले खप्तड जाने प्राय सबै पर्यटकहरू बझाङको बाटो छोटो र सजिलो भएकोले यतैबाट जाने गरेका छन्। खप्तड आउने जाने मानिसहरूको पछिल्लो समय संख्या घट्दै गए त्यस क्षेत्रका व्यवसायहरू समेत चिन्तामा परेका छन्। कृषि ज्ञान केन्द्र कैलालीले शत्रुजीव व्यवस्थापन कृषक पाठशाला सञ्चालनमा ल्याएको छ। शत्रुजीवका कारण कृषकहरूले भोग्नु परेका समस्या समाधान गर्न कार्यक्रम गर्ने जनाएको छ। कार्यालयले यस वर्ष पनि धनगढीका विभिन्न ठाउँमा शत्रुजीव व्यवस्थापन कृषक पाठशाला सञ्चालन गरेको थियो। यस कार्यक्रमले कृषि उत्पादनमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। परम्परागत खेती प्रणालीलाई सुधार गरी आइपिएम तरिकाबाट खेती गरिनाले स्वस्थ बाली उत्पादन गर्न सकिने र राम्रो जात र बिउको छनौट गरी लगाउने जथाभावी रासायनिक मलको प्रयोगमा रोक लगाउनका लागि कार्यक्रम प्रभावकारी हुने जानकारहरू बताउँछन्। पहिलो चरणमा स्थलगत अवलोकनको आधारमा समस्याको पहिचान गरी ठाउँको छनौट गरेसँगै पाठशालामा सहभागी हुन चाहने कृषकहरूको छनौट गरिएको हो। सहभागीहरूको व्यक्तिगत विवरण, सहभागीहरूको वर्गीकरण, लैङ्गिक विश्लेषण आधारमा बालीको पात्रो स्रोत साधनको नक्सा आदि जम्मा गरिएको थियो। प्रशिक्षण प्लटको लागि जमिनको छनौट गरी हालसम्मको कृषकहरूले लगाएका बाली र प्रयोग गर्दै आइरहेका विषादीको बारेमा जानकारी लिई शत्रुजीवका बारेमा सचेतना अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र कैलालीका प्रमुखले बताउनुभयो। जुन क्लासमा पढ्छौँ त्योभन्दा यो चाहिँ प्रत्यक्ष चाहिँ खेतबारीमा गरेपछि बढी सिकिन्छ, बढी बुझिन्छ भन्ने हिसाबले यो केही वर्षदेखि विभिन्न दात्री निकायको सहयोगमा हुँदै आएको थियो। पहिला अहिले चाहिँ नेपाल सरकारले आफ्नै विभिन्न बजेटबाट स्थानीय स्तरमा पनि भइरहेको छ, स्थानीय सरकारले पनि गरिरहेको छ, प्रदेश सरकारले गरिरहेको छ हैन। र अब आगामी दिनमा आज मेरो व्यक्तिगत सोचाइ के छ भन्दाखेरि यस्ता कार्यक्रमहरू सबै स्थानीय तहलाई नै हामीले सशर्त अनुदानको रूपमा या कुनै रूपमा, किनकि सबै कार्यक्रम अब हामीले गर्न सक्दैनौँ, हामीसँग पनि जनशक्ति छैन हैन। जस्तो यही कार्यक्रम चाहिँ 13वटा स्थानीय तहमा अहिले हामी सञ्चालन गरिरहेका छौँ, सबै 13वटै स्थानीय तहमा। कार्यक्रमले स्थानीय महिलालाई आफ्नो खेतबारीमा कसरी कति मात्रामा मल हाल्ने, बिउ छनौट कसरी गर्ने भन्ने बारे जानकारी भएको सन्तोषी महिला समाजकी सचिव अन्जु सिंहले बताउनुभयो। आइपिएम तरिकाबाट खेती गर्दा थोरै जमिनमा पनि राम्रो उत्पादन लिन सकिने, आम्दानीको स्रोत बढ्न, बेरोजगार बस्नु नपर्ने, स्वस्थ बाली उत्पादन गरी विदेशमा गई कमाउने जति स्वदेशमा नै कमाउन सकिने, राम्रो आय आर्जन गर्न सकिने कुरा कृषक पाठशालाबाट सिकेको उहाँले बताउनुभयो। हाम्रो यो कार्यक्रममा हामीले एउटा आलु लगाउन सिक्यौँ। यो आलु लगाउने कार्यक्रममा
पुरानो विधिबाट भन्दा अहिले आधुनिक विधिबाट हामीले आलु लगाउँदा राम्रो परिणाम पायौँ र साथसाथै हामीले धेरै कुरा सिक्ने मौका पनि पायौँ। आलुको बिउको परिकारहरू हामीलाई थाहा थिएन। आलुको बिउको कुन बिउ लगाउँदा कस्तो फल्छ, के हुँदा कस्तो हुन्छ भन्ने कुरा पनि अनुभव भयो। हामीलाई यो आइपिएम सरले हामीलाई एउटा राम्रो 16 हप्ताको तालिमबाट हामीलाई यसरी अगाडि बढाउनु भयो र साथसाथै हामीले दिदीबहिनी मिलेर हामीले आलु खेती पनि गऱ्यौँ। आलु खेती गर्नुको साथसाथै यसमा पुरानो विधिबाट भन्दा यो आधुनिक विधिबाट राम्रो उत्पादन भएको अनुभव भयो होइन। यस ठाउँमा आइपिएम तरिकाबाट आलु खेती सञ्चालन नभएकाले आइपिएम तरिका अपनाई खेती गर्दा बढी उत्पादन हुने सरकारवालाको भनाइ छ। मलखातको उचित प्रयोगबाट जमिनको गुणस्तर नबिग्रिने र उत्पादकत्वमा वृद्धि हुने बताइएको छ। प्राणीनाशक विषादीको जथाभाविक प्रयोगबाट प्राणी र वातावरणमा नकारात्मक असर पर्ने जनाइएको छ। पछिल्लो समयमा रासायनिक विषादीको विकल्पमा जैविक विषादी, निमबाट बनेको विषादी र घरमै बनाउन सकिने वनस्पति विषादी बनाई प्रयोग गर्दा बालीनाशक किराहरूको नियन्त्रण गर्न सकिने बारे कार्यक्रममा जानकारी गराइएको थियो। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिम सरकारले पनि राष्ट्रिय प्रजातन्त्र दिवस मनायो। शहीदको सपनालाई व्यवस्था गर्दै नेतृत्वले राज्य व्यवस्था नै परिवर्तन गर्न खोजेको आरोप। प्रदेश सरकारद्वारा कोरोना प्रभावितलाई अनुदान रकम वितरणमा ढिलाइ। कृषक छनौट गरी सम्झौता भइरहेको कृषि निर्देशनालयको दाबी। धनगढीको नगर विकास समितिले व्यवसायीलाई भाडा रकम छुट दिने। कोरोनाले प्रभावित भएका व्यापारीलाई केही राहत पुग्ने विश्वास। धनगढीमा कृषकहरूका लागि शत्रु जीव व्यवस्थापन पाठशाला सञ्चालन। कार्यक्रमले जीवहरूको व्यवस्थापन गरी उत्पादनमा वृद्धि हुने अपेक्षा। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।